प्रहरीले कुनै एउटा व्यक्तिको चाहना नाममा उसको इच्छामा उसलाई सम्मान गर्नको लागि उसले हुन्छ भन्दा गर्ने उनीहरूले मन नगर्ने प्रहरी पत्रिकाबाट थाहा हुन्छ बजार व्यवस्थापन समिति तपाईँको छैन नि म कतिजोडि आएको छ नि त बजार व्यवस्थापन समितिको कहिले देख्ने देख्छु समितिको काम भन्ने चाहना आफ्नो समितिले गर्ने कि पुलिसले त थाहा छैन किन पक्रिनु भयो। त्यो ठाउँमा राखिसकेको छ पुलिस सुरक्षा समिति गठन हामीले गर्ने होइन। यस्तो गर्दाखेरि यी समस्या आएका छन् समाजमा, यी समस्यालाई निराकरण भनेको टोलमा एउटा टोल सुरक्षा समन्वय समिति, टोल सुरक्षा समिति तपाईँहरूले भनिदिनुभएको छ, सुरक्षा समिति मात्रै पनि होइन समन्वय समिति। समन्वय भनेको हामीसँग त्यसले कोअपरेट गर्छ, कोअर्डिनेसन गर्छ, त्यो अनुसारले कसरी गर्ने त भन्ने कुरा त्यहाँ सर्टेन नीति नियम हामी त्यहाँ तपाईँको यो तरिकाले चाहिँ बनाउनुहुन्छ है भन्ने कुराहरू केही गाइडलाइन्स दिन्छौँ। त्यो गाइडलाइन्समा बसेर उहाँले बनाउनुहुन्छ। जस्तै एउटा समिति बन्छ, त्यो समिति मार्फत त्यही समितिले त्यो टोलमा चाहिँ सम्पूर्ण टोललाई कभर गर्न नसक्ने हुँदाखेरि त्यो मूल समिति अन्तर्गत रहेर उपसमिति गठन गर्नुहोस्, त्यसको सम्पूर्ण अभिलेख तयार गर्नुहोस्। तपाईँको घरमा कतिवटा घर भाडा लागेका छन्, कहाँ कहाँका मान्छे आएर बसेका छन्, व्यवसाय के छ उहाँहरूको, उहाँहरूको गतिविधि के छ, यहाँहरूको तिन पुस्तासहित अभिलेख तपाईँहरू राख्नुहोस्। प्रहरी चौकीमा दिनुहोस्, वडा कार्यालयमा दिनुहोस्। ठेकदारहरू आएको छन्, ठेकदार मार्फत तपाईँको टोलमा चाहिँ कति कन्स्ट्रक्सनका कामहरू भइरहेको छ, त्यहाँ कति लेबरहरू आइरहेको छ, कहाँ कहाँबाट आइरहेको छ, ती कुराहरू लिनुहोस्। तपाईँको टोलभित्र मान्छेहरू छिरिरहेको छ, कोही चाहिँ अब साडी बेच्ने सिलसिलामा, कोही गमला बेच्ने सिलसिलामा, कोही टिभी छ बेच्ने, कोही सुन बनाउने, यी विविध कुराहरू आए, यीको अभिलेख थाल्नुहोस्। यी सम्पूर्ण कति घरमा चाहिँ तपाईँको घरमा चाहिँ मान्छे बाहिर बसेको छ, टाढा टाढा, यी सम्पूर्ण कुराहरू अभिलेख तपाईँहरू राख्नुहोस्। त्यसको सुरक्षाको जिम्मेवारी तपाईँहरू लियो। हामी आउँछौँ, को छ समन्वय गर्छौँ, हामी पनि हुन्छौँ, त्यही पर्व तपाईँहरू हामी कोअर्डिनेसन हामी काम गर्छौँ भन्ने त्यो त्यसरी गठन गरिएको त्यो मेन उद्देश्य त्यो। अर्को कुरो एउटा कुरा आएको थियो, एकदम राम्रो कुरा आयो, बिना वर्दीको प्रहरी जनता पनि हामी पनि हौँ, प्रहरीले इग्नोर गरौँ भन्ने कुरा, यो इग्नोर होइन। तपाईँहरूको सम्मानको लागि टोल टोलमा समिति गठन गर्नुहोस्। अहिले हामीले यो कसरी उठ्यो भने एउटा वार्डलाई चार सेक्टरमा विभाजन गर्ने, टोल टोलमा प्रहरी अभियान भन्ने कार्यक्रम अन्तर्गत हिजो अस्ति हाम्रो नवीन गुरुङज्यूको सक्रियतामा हामीले त्यसमा सपोर्ट गऱ्यौँ, देशहरूलाई ल्याएर एउटा कार्यक्रम गऱ्यौँ, सबै हजुरहरूलाई थाहा छ। त्यो किन कार्यक्रम गरियो त, जनतालाई जागरुक बनाउनको लागि, सचेत गराउनको लागि। प्रहरीले इग्नोर गर्थ्यो भने ठाउँ ठाउँ ठाउँमा गएर टोल टोलमा समिति गठन गर्दैन थियो, तर प्रहरीले कुनै एउटा व्यक्तिको चाहनामा उसको इच्छामा उसलाई सम्मान गर्नको लागि उसले हुन्छ भन्दा गर्ने हुँदैन भन्दा नगर्ने हामी गर्दैनौँ। टोलमा हामी गएर प्रस्ताव राखेछौँ, टोल सुरक्षा समन्वय समिति तपाईँलाई आवश्यक छ कि छैन, छ भने तपाईँहरू बनाउनुहोस् न भने उहाँहरूलाई हामीले ख्याल ल्याउँ। यो कुराको लागि हामीले एउटा अध्यक्षजीसँग समन्वय गऱ्यौँ, उहाँले होइन पहिला पनि गरेको आवश्यक छ, म दुई चारजना साथीहरूलाई चाहिँ अब हतार हतार छ, पत्र सत्र काट्ने काम अलिक असम्भव छ, हामी तत्काल गरौँ भन्ने हिसाबले उहाँले पनि गर्ने ठाउँमा चाहिँ गरिएको समन्वय गर्नुभएको छ मेरो जानकारीमा। त्यो अनुसार हामीले गरेका छौँ, त्यो दुई ठाउँ गर्ने बित्तिकै अहिले फटाफट आज पनि ल आउनु पऱ्यो आउनु पऱ्यो आउनु पऱ्यो भनेर चाहिँ कुरोकानी भइरहेको छ, आइदिनु पऱ्यो आइदिनु पऱ्यो, त्यही नराम्रो काम थियो भने जनता आफै वहम त म यो आइएम सुपरियर भनेर भनेको भएदेखि यो कार्यक्रम हामी सञ्चालन गर्दैन थियौँ भनेर तपाईँहरूकै लागि, तपाईँहरूकै चेतनाका लागि यो कार्यक्रम सञ्चालन गरिएको। प्रहरी हामी एउटा वर्दीको प्रहरी हो भने जनता बिना वर्दीको प्रहरी हो, हामी त्यही अवधारणाले टोल टोलमा समिति गठन गर्ने हामीले चाहिँ एउटा दुईवटा प्रयोजनको लागि हामीले काम गरिरहेको छौँ अहिले। एउटा चाहिँ टोल टोलमा प्रहरी अभियान अन्तर्गत हामीले वडालाई चार सेक्टरमा विभाजन गरेर यदि यो वडा नम्बर 20 चाहिँ अलिकति एकै ठाउँमा चाहिँ नजिकै भएको कारणले गर्दा एकै ठाउँमा ल्याएर हामीले कार्यक्रम गऱ्यौँ देशहरूलाई बोलाएर, र पनि यसलाई पनि मैले चार सेक्टरमा विभाजन गर्दैछु। चार सेक्टरमा विभाजन गरे तापनि यदि देशसभा आउनुभयो भने हामी एकै ठाउँमा चाहिँ सबैले चारै सेक्टरमा एकै ठाउँमा बोलाएर कार्यक्रम गर्छौँ, यदि देशसभाभन्दा अन्यथा मैले कार्यक्रम गर्नु पऱ्यो अथवा इलाका प्रहरी कार्यालयबाट चाहिँ महिला सेलबाट सामुदायिक प्रहरी सेवा केन्द्रबाट आउनुभयो भने हामी सेक्टर सेक्टरमा गएर चाहिँ यस्ता चेतनामूलक कार्यक्रमहरू गर्छौँ। यो प्रहरीलाई के अरे जनतालाई जागरुक बनाउनको लागि उहाँहरूलाई पनि केही जिम्मेवारी दिउँ, सचेत गराउँ भन्ने उद्देश्यले यो कार्यक्रम गरिएको। अर्को कुरो
कन्स्ट्रक्सनका कामहरू चाहिँ अब बाटा भइराखेका हुन्छन्, गाडी हुँदैन। उहाँलाई मैले हिजो पनि मैले फोन गरेँ, म यहाँ छु छु, उतामा जान्छु, पुरै ब्लक छ, उतामा जान्छु, ब्लक छ, के हो अध्यक्षज्यू? जिम्मेवारी कसको त? पुलिसले यसो गरेन, उसो गरेन। एउटा छातीमा हात राखेर भनौँ, अहिले हामी यस यो वडा नम्बर 20 का सबै हामी बुझ्छु, कुनै क्षेत्रमा सक्रिय भएर म बसेको छु भनेर हामी लागेका छौँ। तपाईँ छातीमा राखेर मनन गरेर चाहिँ अहिले नहोला, साथ राति सुतेको बेला ओछ्यान गरेर एक्लै पल्टेर बस्नुहोस्। मैले आज दिनभरि राम्रो काम गर्नलाई दुईजना मान्छेलाई भनेकै भएन, प्रहरीले मात्रै यसो गरेन, उसो गरेन। तपाईँले अगाडिबाट हेलमेट लगाएर चाहिँ कुदिरहेको, तपाईँको छोरो छ, तपाईँको भाइ भतिजो, ए छोरा भतिज हेलमेट लगाएर होइन, यो राम्रो होइन, तेरै सुरक्षाको लागि भएर तपाईँले आजसम्म बुझ्नुभएको छ। चारजना मान्छे चाहिँ तपाईँको छिमेकी मान्छे त्यहाँ रक्सी खाएर बसिरहेको छ, जाँड गाएर गाँड खाएर बसिरहेको छ, यो काम गर त बाबु, यो गर्नु हुँदैन भनेर हामीले बोलेका छौँ। चेतना गराउने कसले त? प्रहरीले मात्रै बुझेर सकिएन, हुँदैन। समाजलाई उत्थान गर्ने, परिवर्तन गराउने भन्ने कुरा तपाईँबाट हो, हामी त तपाईँको सँगसँगै हिँड्ने मात्रै हो। मानेन भने कानुनी दायरामा ल्याइदिने। उहाँले एउटा अति राम्रो कुरा गर्नुभयो, मैले अस्ति हाम्रो असारलाई पनि मैले गाली गरेँ, तपाईँले बाटो छेको भनेर चाहिँ कतिवटा चाहिँ सब्जीका बोरा उचालेर सार्नुहुन्छ, प्रहरीले सब्जीका बोरा सार्नुहुन्छ, बजार व्यवस्थापन समिति तपाईँहरूको छ कि छैन? म कतिचोटि आएको थिएँ त बजार व्यवस्थापन समितिको मान्छेबाट खोज्छु, कहिले देख्दै देख्दैन। समितिको काम के त? गाडी छिर्छ, कसले सामान राख्यो, समितिले चाहिँ गर्ने के? पुलिसले मात्रै साथ दिने थिए, समिति के का लागि? त्यहाँ कन्जस्टेन्ट भयो, उहाँले भन्नुभयो एकदम अत्यन्त उचित कुरा। मैले यो कुरा अस्ति पनि राखेको थिएँ, 2020 सालमा राखेको बजार अब हिजो पञ्चायत के भन्थ्यो, पहिला पञ्चायत भनेर भन्थ्यो, त्यस पछाडि गाविस भयो, गाविसबाट चाहिँ गाउँपालिका भयो, गाउँपालिका अहिले कहाँ आइपुग्यो, उपमहानगरपालिका आइसक्यो, त्यही ठाउँमा बजार छ। हिजो 10,000 मान्छे हुन्थ्यो भने अहिले 10,000 मान्छे हुन्थ्यो। कुनै पनि तरिकाले अब सहरीकरण भइसक्यो, हामी त्यही ठाउँमा चाहिँ सधैँभरि बजार राख्छु, व्यवस्थित होस् भनेर चाहेर गर्न सकिन्छ, छैन नि। हिजो 10 साइकल पुग्थ्यो, अब अहिले त साइकल होइन, यहाँ सयवटा टेम्पो पुग्छन् त्यो बाटोमा। कति दिन हामीले नियन्त्रण गर्ने, कति दिन ब्यारिकेड लगाउने, ठाउँ चेन्ज गर्नुपऱ्यो, त्यसलाई हामी ठाउँ परिवर्तन गर्नुपर्छ। म यहीँ राख्छु, मेरो बजार यहीँ हुन्छ, मेरो यसलाई हटाएर मैले सकिँदैन पनि भन्ने, व्यवस्थित पनि भएन भन्दा पनि व्यवस्थित गर्नको लागि त्यसलाई चेन्ज गर्नुपऱ्यो। मैले यो कुरा अस्ति पनि उठाएँ, ठाउँ सानो छ, मान्छे जनसङ्ख्या बढेको छ, अब त्यहाँबाट टेम्पो कुदो, त्यहाँबाट साइकल कुदो, यसो गरौँ, पुलिसले त्यो चाहिँ बोरा उचालेर सारेर कति दिन सक्नु, समितिकैको लागि त्यो गरिदिनु पर्यो। समितिले पनि समिति भए चाहिँ आफ्नो ठाउँमा हेरिदिनु पर्यो। अस्ति बाढी आयो, जनसेवामा चाहिँ पुरा बाढी बस्यो, राति 12 बजेदेखि म 12 बजे गएर गाडी छिर्न सकेन, अस्पतालमा पठाएँ, म बिहान 6 बजे फेरि उठेर गएँ। को को गयो त भन्दाखेरि समितिमा राख्ने बेलामा अस्ति मैले मान्छे नै कपी पनि गर्दैन, बिहान गएर चाहिँ ब्लड त्यत्रो बाढी बस्यो, को को के भएछ, कोही मान्छे एकजना गएर छिरिएन, त्यहाँ हेरिएन, खोइ त। यी कुराहरू सबै हामीले आफ्नो ठाउँबाट, कसैले आरोप प्रत्यारोप लगाउनु हुँदैन, मैले सबै कुरा राम्रो भन्ने कुरा, हाम्रा कमी कमजोरी छन्, जनशक्तिको अभाव होला, अनि एउटा कुरा समय चाहिँ 5 जोडी पुलिस फोन गर्दा आउँदैन भन्ने कुरा, हामीले प्रायोरिटीमा काम गर्नु केलाई प्राथमिकता दिने भन्ने। अस्ति यहाँ एकजना दाइ हुनुहुन्थ्यो, अहिले गइसक्नुभयो, मेरो चाहिँ त्यहाँ कन्सेप्सन भएर मात्रै एउटा मान्छे एकदम रक्सी आएर बेहोस भएर लडिरहेको छ, गइदिनु पऱ्यो भने मैले तागेर फोन गरिरहेको मैले। म बेलुका 5 बजेदेखि त्यहाँ बसेको, 10 बजेसम्म डेढ साल तिमी नछोडो, तिमी त्यहाँ आफै बसेर त्यहाँ चेक जाँच गर भनेर भनेको छ। उहाँ चाहिँ मौलियामा ल मेरो बुढोले रक्सी आएर सबै सामान ठ्याल भने म ठ्याक्क निस्किन लाथेँ, त्यो फोन आएँ, मैले त्यहाँ ठ्याक्क रोकेर जघन्य अपराधको मान्छे चाहिँ अब यस्तो यस्तो हुलियाको यसरी चाहिँ कुनै पनि साधनमा मान्छे भाग्दैछ है, त्यसलाई कुनै पनि हालत यही अब त्यसलाई पक्रिनुपर्छ भनेर चारैतर्फ ब्यारिकेड लगाएर चेक जाँच भइरहेको छ। त्यो अवस्थामा रक्सी आएर त्यहाँ झगडा गरौँ भन्ने ठाउँमा म जाने कि त्यसलाई पक्रिने? हामीले प्रायोरिटीको आधारमा काम गर्नुपर्ने रहेछ, कसलाई प्राथमिकता दिन्छ? दुर्घटनामा मान्छे लगाएर चाहिँ उहाँ अब मैले आज यो झगडामा यहाँ आइदिनु पऱ्यो भन्नु, त्यो झगडाबाट जाने म दुर्घटनामा जाने, दुर्घटना पनि पहिला ज्यान त बजाउनु पऱ्यो नि, त्यस पछाडि उहाँकोमा जाने, नजाने भन्ने कुरा आएन, जाने। तर एकैचोटि कहिले काहीँ त्यस्तो पऱ्यो भने त्यो हुनसक्छ, टाइममा कहिले पुग्न सकिँदैन, चौकी यहाँ छ, 5 मिनटको बाटो पुलिस आएन भन्ने कुराहरू, म चौकीमा बसेर तपाईँले त्यो कुरा बुझ्नु पऱ्यो, चौकीमा बसेर आएन कि चौकीभन्दा बाहिर छौ, म भवानीपुरमा छु भन्दै यहाँको घटनामा चाहिँ सडकमा म त 2 मिनट आउन सक्दिनँ नि त, कहाँ छ त यो मान्छे? चौकीमा बसेर नआएको हो अथवा गएको? मैले त भवानीपुरदेखि लिएर शान्तिनगर मजौरा मौलिया सबै कुरा त कभर गर्नुपर्छ हामीले,
त्यस कारणले गर्दा कहिले काहीँ त्यो काम गर्दै जाँदाखेरि तपाईँहरूले भनेको टाइममा त्यो समयमा हामी कुनै कारणले प्राथमिकता दिएको कारणले हामीले काम गर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि त्यो समय पुग्न नसकिएको हुन्छ। अब मोटरसाइकलका कुराहरू आयो, हिजो अस्ति एउटा मोटरसाइकल पक्रेर लगेर दुई दिन राख्यो, लाने बित्तिकै एउटा टोली आयो डेलिगेसन, किन पक्रिनु भयो? हामीले पनि रिजन दिनु पऱ्यो नि पक्रिनुको लागि। ल म यसलाई पहिला मेडिकल चेक के अरे मेकानिकल चेक गर्छु अनि मात्रै तपाईँलाई छोड्छु। तपाईँको साउन्ड पोल्युसनको बारे एकदम कम्प्लेन आएको छ, उसले देखाए युट्युबमा हेर्नुहोस्, अफिसियली यसको चाहिँ कुनै डिफल्ट छ भने तपाईँ मलाई कारवाही गर्नुहोस्, हेऱ्यो भने किन? अहिले मान्छेले सबैलाई हो कसैलाई केही नभए साउन्ड आयो भन्दैमा चाहिँ हामीले कसैलाई छेक्ने कुरा आउँदैन। त्यही दिन ल भाइ अहिले रात पनि परिरहेको छ, अहिले जानुहोस् तपाईँ भोलि गर्छ भने भोलि मेरो मेकानिकललाई ल्याएर हेर्दाखेरि यो त अफिसियल, यो त केही डिफल्ट छैन साउन्ड, तपाईँ हामीले चाहिँ साउन्ड आयो भनेर भयो कि सरकारले नि त्यसलाई रोक्नु पर्यो, यसले चाहिँ गाउँसम्म चाहिँ अशान्ति भयो, साउन्ड पोल्युसन भयो, यो बाइकलाई प्रतिबन्ध लगाउने भनेर आउनु पर्यो अनि हामीले गर्न सक्यौँ। होइन भने साउन्डै आएको घरमा अब हामीले पक्रिन सकिँदैन। त्यही पनि दुई दिन राखेर कम्प्लेन आएको छ, अलिकति उ गरेर चलाउनुहोस् भनेर हामीले उसलाई सम्झाइ बुझेर त्यसरी पढाइ गर्नुहोस्। त्यस कारणले गर्दा हामीले समग्र त्यस इलाकाको शान्ति सुरक्षा कायम होस्, तपाईँहरूलाई चाहिँ अमन चयन होस् भन्ने हेतुले हामीले काम गर्ने हो। कोही कसैलाई दुःख दिने, कसैप्रति बायस हुने, कसैलाई चाहिँ इग्नोर गर्ने भन्ने कुरा होइन। हामीले टोल समिति टोल सुरक्षा समन्वय समिति गठन गर्दाखेरि को पार्टीको तपाईँ को भन्ने कुराहरू हामीले भनेको छ, पार्टीसँग हामीलाई सरकार भएन, हामी उहाँले त्यहाँका जनतासँग तपाईँहरूलाई आवश्यकता छ कि छैन, उहाँहरूले छ भन्नुहुन्छ भने ल तपाईँ यो तरिकाले गर्नु भने हामी गाइडलाइन दिन्छौँ, छैन भन्नुहुन्छ भने ओके नो प्रब्लम, त्यति नै कुरा। अब यसमा हामीलाई बोलाइएन, उसलाई बोलाएन, हामीले कसैलाई पनि बोलाइएको छैन, म र अध्यक्षज्यू गएको छौँ, त्यहाँभन्दा अरू टोलका मान्छेलाई राखेको छौँ, अरू कसैलाई बोलाएको छौँ। यो कार्यक्रम सबै सकिसकेपछि चाहिँ ल यस्तो यस्तो तरिकाले कार्यक्रम भयो, यसको अध्यक्ष यसरी भनेर चाहिँ सम्पूर्णलाई जानकारी गराउने भन्ने कुरा हाम्रो अध्यक्षले त्यो कुरा मलाई भन्नुभयो। कार्यक्रम गर्दै जाउँ, गइसकेपछि ट्याक्का लगाएर म सबैलाई चाहिँ बोलाउँछु, सरकारवाला पार्टी प्रतिनिधि बोलाएर हामी बसेर चाहिँ यसरी यसरी गर्दै भने सबै त्यसको समिति गठन गरेपछि काम गर्नु कर्तव्यको बारेमा पनि मोटामोटी त्यस पछाडि छलफल यो गर्ने यो गर्नु नहुने भन्ने कुराहरू चाहिँ अनि उहाँहरूले बनाउनुहुन्छ, त्यसमा काटछाट गर्नुपर्ने कुरा छ भने काटछाट गरेर अनि चाहिँ पारित गरौँ है भन्ने कुरा हाम्रो सल्लाह भयो है। त्यसैसम्म हामीले भएर हामी चाहिँ काममा अलिकति छिटो गरेर जाउँ भन्ने कुरामा गइएको र यो काम चाहिँ आज पनि एकदम फुनाइरहेछ र मैले भन्नुपर्ने कुराहरू मोटामोटी यिनै कुरा हुन्। अरू सल्लाह गर्दै जाउँ, अरू एउटा जनशक्ति थप गर्ने सन्दर्भमा एउटा सरले कुरा राख्नु भएको थियो, जनशक्ति थप होइन, हामी र जनशक्ति अनुसार कुरा गऱ्यो भने यहाँबाट चाहिँ जनशक्ति अरू घटाएर जानुपर्ने हुन्छ, किनभने यो 2025 सालमा दिएको एउटा असहीको कमान्डमा दिएको चौकी यहाँ 8 जना दरबन्दीमा अहिले हामी 20 जना छौँ, जनशक्ति थिए हामीसँग छ, तर अहिले पहिला सानो बजार थियो त्यही अवस्थाको जनशक्ति भयो, अहिले यो चाहिँ तपाईँले उपमहानगरपालिका भइसक्यो, उता भवानीपुर यता शान्तिनगर, अब भवानीपुरमा 3 जना छ त्यहाँ पुलिसको दरबन्दी छैन, शान्तिनगरमा 3 जना त्यहाँ पुलिसको दरबन्दी छैन, यहाँ 3 जना पुलिस छ, त्यहाँ 3 जना 9 जना पुलिस बिना पुलिसको चाहिँ दरबन्दी रहेको पुलिस छ, हामीसँग दरबन्दी थोर छ, हटाइएको छ धेरै, छरिएको छ धेरै, त्यो कारणले गर्दाखेरि हामीसँग जनशक्ति कम देखिएको, अब दरबन्दी अनुसार हामीले खोज्ने ठाउँ छैन, अब माथि पनि सबै समस्या यही नै छ, अहिले अब संहिता अनुसार चाहिँ अब दरबन्दी बनाउँदा लगभग 31,000 पुलिस चाहियो भनेर भनेर जम्मा जम्मा अस्ति बल्ल 10,000 पुलिस त ल्याएको, त्यसमा पनि अब राजीनामा जाने छन्, कोही ट्रेनिङमा हुन्छ, कोही कहाँ खाली खाली भइरहेको छ, त्यस कारणले गर्दाखेरि हामीले सकेसम्म हाम्रो बल बुद्धो हाम्रो बुद्धि विवेकले भ्याएसम्म हामीले जनतासँग 3P भन्छ पुलिस पब्लिक पार्टनरसिप, हामी यो अनुसार हामी काम गर्न खोजिरहेका छौँ, त्यही अनुसारले नै हामीले जनचेतनामूलक कार्यक्रमको लागि सेक्टर विभाजन त्यो सेक्टर अन्तर्गतै टोल टोलमा सुरक्षा समन्वय समिति गठन गर्ने अभिप्राय तपाईँहरूलाई सँगै लैजाने भन्ने उद्देश्यले गरिएको, कोही कसैले हामीले बायस कोही कसै प्रति पूर्वाग्रही हाम्रो छैन, सम्पूर्ण जनता जागरुक हुन्, सम्पूर्ण जनताले आफ्नो सुरक्षा यसरी गर्नुपर्छ भन्ने प्रत्याभूति उहाँहरूमा होस् भन्ने कुरा जागरण गराउनको लागि प्रहरीले अभियान थालेको भन्ने मेरो दुई शब्द सही साहबलाई यहाँ एउटा प्रश्न गर्नु चाहे, अघि भर्खर हाम्रै नागरिक जिम्मेवार नागरिक यहाँ हुनुहुन्छ सायद उहाँले मलाई पनि अचम्म लाग्यो दुःख पनि लाग्यो, प्रत्येक होटेलमा अस्ति हामीले कार्यक्रम गर्दा होटेलै खोल्नु दिएन भनेर डिएसपी साहबलाई तपाईँहरूलाई भन्यो प्रहरीलाई भन्यो 10 बजेसम्म खोल्नु पाउने भनेर भन्यो, त्यही अनुसार हुँदैछ,
अहिले अब आज के आरोप आयो भने ड्रग्स पाउँछ होटेलमा, रातभर खुल्ला हुन्छ भन्छ। मेरो मेरो व्यक्तिगत अनुगमन एउटा पत्रकार भएको सामाजिक अभियन्ता भएकोले पनि त्यो चाहिँ मैले पाएको छुइनँ। पब्लिकली यो यो कुरा आइसकेपछि यसबारे पनि बोलिदिनुहुन्छ अनि यसमा आउँछ भनेर चाहिँ अब आउँछ त कहाँ आउँछ होइन, हामीले त्यो इन्फर्मेसन पनि पाएका छैनौँ। हामीले जति पनि होटेल छ होटेलको सन्दर्भमा अस्ति पनि यो कुरा उठाएको छ, अस्ति पनि डिएस साहबले कुरा चाहिँ प्रष्ट पारिदिन सक्नुपर्छ कि तपाईँ व्यवसाय गर्नुहुन्छ भने तपाईँलाई रातभरि हामी पुलिस सुरक्षा पनि दिन तयार छ, तर एउटा कन्डिसन छ, त्यो कन्डिसन भनेको विदाउट मादक पदार्थ, मादक पदार्थ सेवन नगराइकन त्योभन्दा बाहेक खानाकादेखि लिएर खाजाका कुरा अन्य कुराहरू लिएर तपाईँ होटेल चलाउनु पऱ्यो, मलाई सुरक्षा चाहियो भने हामी तपाईँलाई 24 घन्टा सुरक्षा उपलब्ध गराउन सक्छौँ, तर मादक पदार्थ व्यक्ति वितरण गर्नु भएन एउटा कुरो। दोस्रो कुरो, सुरक्षाको दृष्टिकोणले सम्पूर्ण कुरा तपाईँको एभाइभल हुनुपर्छ, भने भन्नुहोस् तपाईँको हरेक टेबललाई चाहिँ सिसिटिभीले कभर गर्नुपर्छ, तपाईँले बेचेको हो कि होइन, भोलि हामी आएर हेर्दाखेरि सिसिटिभी अन गरेर हेर्दाखेरि तपाईँको चाहिँ टेबल मेरो चाहिँ दाल भात तरकारी मात्रै छ भनेर भनेर भन्नुहुन्छ, हामी सिसिटिभी हेर्दा चाहिँ पुरै बियरका बदल रक्सीका बदल देखियो भने त्यो भएन। हामीले शान्ति सुरक्षालाई नै मध्यनजर राखेर त्यो कुराले गर्दा झै झगडा हुने, चोरी हुने, डकैती हुने विभिन्न कुराहरू हुन्छ, त्यो कारणले गर्दाखेरि त्यसलाई निषेध गर्नको लागि 10 बजे चाहिँ होटेलहरू बन्द गर्नुहोस् भने हामीले गराएका हौँ। त्योभन्दा बाहेकका होटेल हामी बन्द गर्नुहोस् गराउनुहोस् पनि भन्दैनौँ। जहाँसम्म कुरा आयो होटेलभित्र हामी सटर खोलेर हेर्छौँ, त्यस्तो छ भने बत्ती बलेको छ शङ्का लाग्यो भने सटर खोल्न लगाउँछौँ साउजीलाई, साउजी ढोका सटर खोल्नुहोस् खोलेर हेरेर त्यस्तो छ भने हामी सम्झाइ बुझेर निकाल्न लगाउँछौँ, होइन भनेदेखि छैन। अहिलेसम्म मैले लगभग त्यस्तो भेटेको छैन, एका कुनै दोकानमा कहिले 10 बजे ठाउँमा 10:30 हुनसक्छ, त्यो भयो भने पनि हामी तुरन्त त्यो भेट्न साथ हामीले खाली गराएको छौँ। त्यसरी ड्रग्सको धन्दा ती भनेका कुराहरू अहिलेसम्म हामी फेला पारेका छौँ। यदि फेला तपाईँहरूले पार्नुभयो, काहीँ थाहा पाउनुभयो भने तपाईँहरूका सूचना अत्यन्त गुप्य रहन्छन्, हामीलाई दिनुहोस्, मलाई दिनुहोस्, र मैले फेला पारेँ भने मैले छोडिदिनँ। त्यस्तो कहीँ कतैबाट सुरक्षा के अरे तपाईँले सूचना पाउनु भने गोप्य तरिकाले दिनुहोस्, त्यो सुरक्षित तरिकाले हामी त्यसलाई तुरुन्त एक्सनमा जान्छौँ हामी।